नेपालमा विजातीय गठबन्धनको उल्टो राजनीति चलिरहेको छ। यस्तो राजनीति जसका कारण दलहरूको पहिचान र वैचारिक पक्षधरतालाई त ओझेल पारेकै छ, राजनीति फगत सत्ता हो भन्ने कुरा पनि सँगसँगै स्थापित हुँदै गएको देखिन्छ। एकातिर 5 दलको जोड घटाउ, अर्कोतिर बालकोटको अङ्कगणित, एकातिर कोटेश्वरको रुवाबासी, अर्कोतिर बुढानील कण्ठ र खोमलटारको तमासा। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विजातीय गठबन्धनको उल्टो राजनीतिले कस्तो असर पार्ला, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। राजनीतिका मूल एजेन्डाहरू ओझेलमा छन्, कसैलाई चिन्ता छैन। स्वच्छ र स्वतन्त्र चुनाव कसरी गर्ने कसैलाई चासो छैन। गतिला उम्मेदवार कसरी छान्ने मतलब छैन। हिजो न सरकार गतिलो भयो, न त नेतृत्वले आशा दियो। नागरिकका अनेक प्रश्न छन्, जवाफ दिनु पर्दैन। आफ्नै विगतलाई कसैले समीक्षा गर्दैन। चाहिने कुरामा सबै मौन, नचाहिने कुरामा हो हल्ला छ। यस्तो लाग्छ आजको राजनीति भनेको फगत गठबन्धन हो, र यो पनि फगत सत्ताका लागि। अहिले हाम्रा दलहरू राजनीति गरिरहेका छैनन्, बरु जसरी पनि चुनाव जित्ने जोड घटाउ गरिरहेका छन्, अथवा हाम्रा दलहरूको पछिल्लो राजनीति नै जोड घटाउ हो। त्यसैले नेपाली राजनीतिमा एजेन्डा भन्दा चर्को सुनिँदैछ गठबन्धन। यो सबै देखिरहँदा मनमा केही विप्लाटा प्रश्नहरू उठ्छन्, जस्तो हाम्रा दलहरू एक्लै प्रतिस्पर्धा विहीन चुनाव लड्न पाए क्या आनन्द मान्थे होलान्। एक्लै कुदेर पहिलो हुने दौड। मानौ देशमा एउटा मात्र पार्टी छ, काङ्ग्रेस। उसले चुनावको घोषणा गर्यो, आफू एक्लै चुनाव लड्यो, 79% भोट ल्यायो र सत्ताको दाइँ गर्यो। क्या मज्जा। अथवा मानौ देशमा मात्र कम्युनिस्ट पार्टी छ, आफू एक्लै चुनाव लड्यो, जित्यो र रमायो। कमरेडहरूलाई क्या मस्ती। हाम्रा दलहरू यस्ता मनमौजी सपनाहरू पनि देख्छन् होला, तर लोकतान्त्रिक राजनीतिको बाटो त्यस्तो हुँदैन। मानौ यो देशमा मात्र 1 दर्जन कम्युनिस्ट पार्टीहरू हुने र अरू कुनै पनि पार्टी नहुने हो भने राजनीति कस्तो हुन्छ होला? किमार्थ राम्रो हुँदैन। किनभने कम्युनिस्टहरू मात्र भएको समाजमा लोकतान्त्रिक चेतना र उदारभाव अवरुद्ध हुन्छ। त्यसो भए काङ्ग्रेस मात्र भए के हुन्छ? त्यो पनि राम्रो हुँदैन, किनभने समाजको अर्को वैचारिकी सङ्कुचित हुन पुग्छ। यसको अर्थ के हो भने न यहाँ दलहरू एक्लै हिँडेर कतै पुग्छन्, न त अङ्कगणितले नै राजनीति हुन्छ। राजनीति गर्न फरक विचारहरू बीचको प्रतिस्पर्धा र प्रतिस्पर्धाहरू बीचमा उत्कृष्टता आवश्यक हुन्छ, जुन कुरा हाम्रो राजनीतिले गुमाउँदै गएको छ। विचार गरौँ, मानव सभ्यता विविधता सहितको सप्तरङ्गी फुलबारी हो, विभिन्न रङ, सुगन्ध र शैलीको फुलबारी। विविधता नै हाम्रो सभ्यताको सुन्दरता हो। यिनै विविधता र उत्पादन प्रक्रियाहरू बीचको एकता र सङ्घर्षबाट समाज बन्छ। सामाजिक चरित्र बन्ने मुख्य आधार यही हो। सामाजिक चरित्रले मान्छेहरूबीच एक अलग वैचारिकी निर्माण गर्छ। त्यो वैचारिकी क्रमशः राजनीतिक समूहमा फेरिन्छ। राजनीतिक समूहले पार्टी बनाउँछ। यो अर्थमा दलहरू भनेका समाजका विविधताहरूका राजनीतिक अभिव्यक्ति हुन्। निर्वाचन भनेको यिनै विविधताहरू बीचको प्रतिस्पर्धा हो। यसलाई अवरुद्ध गरेको समाज न लोकतान्त्रिक हुन्छ, न त गतिशील। फरक धार, फरक पार्टी। हाम्रो विविधतालाई आधार बनाई हेर्दा नेपालमा मूलतः 6वटा राजनीतिक तस्बिरहरू देखिन्छन्। अर्थात् हाम्रा वैचारिक विविधताहरू 6 प्रकारका राजनीतिक स्पेस वा धारमा आबद्ध छन्। पहिलो, उदार लोकतन्त्रवादी धार, जसको नेतृत्व मुख्यतः नेपाली काङ्ग्रेसले गर्छ। काङ्ग्रेस पुँजीवादी लोकतन्त्रको प्रतिनिधित्व गर्ने नेपालको एक मुख्य राजनीतिक शक्ति हो। यसले खुला समाज, परम्परागत संसदीय लोकतन्त्र, बजार अर्थतन्त्र र व्यक्तिगत स्वतन्त्रताको प्रवर्धन गर्छ। दोस्रो, मार्क्सवादी समाजवादी धार। यो धारको नेतृत्व मूलतः एमालेले गर्छ, जुन मार्क्सवादी लेनिनवादी कम्युनिस्ट पार्टी हो। यो धारभित्र आजको नेकपा माओवादी र एकीकृत समाजवादी लगायतका अन्य सानातिना कम्युनिस्टहरू पनि अटाउँछन्। यो धारले मार्क्सवादको जगमा उभिएर राज्यको स्वरूप र चरित्रलाई बदल्न चाहन्छ। तेस्रो धार हो संघीयतावादी पहिचानवादी धार, जसभित्र मधेसवादी पार्टीहरू पर्छन्, विशेषतः लोसपा र जसपा जस्ता पार्टीहरू। चौथो धार उग्र वामपन्थी कम्युनिस्ट धार हो। यो समूहमा विप्लव, वैद्य लगायतका कम्युनिस्ट पार्टीहरू पर्छन्, जसले ग्रामीण विद्रोह, सशस्त्र सङ्घर्ष वा बलपूर्ण क्रान्ति मार्फत जनगणतन्त्र नेपाल बनाउने सपना देख्छ। पाँचौं धार पुरातनवादी धार हो, जसभित्र राप्रपा वा राजावादीहरू पर्छन्। यो धारले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता जस्ता राजनीतिक उपलब्धिहरूलाई इन्कार गर्छ। यिनीहरू राजतन्त्र पुनर्स्थापनाको वकालत गर्छन्।
छैठौं धारमा नयाँ स्वतन्त्र र वैकल्पिक शक्तिहरू पर्दछन् जो जनआन्दोलनका उपलब्धिहरूलाई जोगाउँदै अझ अगाडि जान चाहन्छन्। यसको अर्थ दलहरू फरक छन्। यही फरकपन नै राजनीतिक दलहरूको मुख्य पहिचान हो। यही फरकपनले नै राजनीतिक दलहरूको अर्थ र औचित्य स्थापित गर्छ। यिनै फरक धारहरूले हाम्रो समाजका फरक सपनाहरूको प्रतिनिधित्व गर्छन्। यो हाम्रो राजनीतिको सुन्दर विविधता हो र यही विविधता नै नेपाली राजनीतिको चरित्र हो। अत हाम्रो जस्तो समाजमा विद्यमान राजनीतिक विविधताले खुलेर चुनावी प्रतिस्पर्धा गर्न पाउनुपर्छ। अनि मात्र सामाजिक मनोविज्ञानहरूले अभिव्यक्त हुने स्पेस पाउँछन्। अन्यथा राजनीतिक अभिव्यक्ति अवरुद्ध हुन्छ र त्यसबाट नयाँ द्वन्द्व सिर्जना हुन्छ। त्यसैले हामीले एकदलीय राजनीतिक प्रणालीलाई अस्वीकार गरेका हौं। लोकतान्त्रिक समाजको सुन्दरता नै बहुविचारहरू बीचको प्रतिस्पर्धा हो। सुल्टो बाटो। स्वच्छ र स्वतन्त्र प्रतिस्पर्धाले मात्र हाम्रो लोकतन्त्र प्रभावकारी हुन्छ। देखिएका फरक राजनीतिक धाराहरूलाई मतदाताले स्वविवेकले छान्न पाउने चुनाव मात्र हाम्रो सन्दर्भमा प्रभावकारी चुनाव हो। अन्यथा मतदाताहरूले आफ्नो अभिमत जाहेर गर्ने कसरी? अहिले अवस्था यस्तो छ कि कोही मानिस गणतन्त्रवादी भए पनि उसले राप्रपालाई भोट हाल्नुपर्ने अवस्था सिर्जना भएको छ। अर्कोतर्फ कोही मानिस कम्युनिस्ट छन् तर उनीहरूले काङ्ग्रेसलाई भोट खसाउनु पर्ने बाध्यता छ। यस्तो निर्वाचन कसरी प्रभावकारी हुन्छ? लोकतन्त्रमा फरक फरक पार्टीहरूबीच प्रतिस्पर्धा हुनु लोकतन्त्रकै सुन्दर पक्ष हो। अवश्य नै विचार र एजेन्डा मिल्नेहरूबीच गठबन्धन भएको राम्रो। तर एजेन्डा र राजनीति नमिल्नेहरूसँग गरिएको गठबन्धनले मतदाताहरूमाथि भयङ्कर ठूलो धोका हुन्छ। यसले कसै गरी पनि लोकतन्त्रलाई फल्न फुल्न दिँदैन। हाम्रो भनाइ त के हो भने आफ्ना विचार, मुद्दा र सपनाहरूसहित दलहरू एक्लै चुनावमा प्रतिस्पर्धा गरून्। गठबन्धन गर्नै परे वैचारिक र मुद्दागत गठबन्धनसँग होस्। जस्तो कि मार्क्सवादीहरूको एउटा गठबन्धन होस्, उदार प्रजातन्त्रवादीहरूबीच अर्को गठबन्धन होस्। वैकल्पिक राजनीतिको कुरा गर्नेहरू एक ठाउँमा उभियुन् र परम्परावादीहरू पनि मिलेर चुनाव लडुन्। अनि पो जनताले निर्वाध आफूलाई मनपर्ने पार्टी वा गठबन्धनलाई भोट हाल्न पाउँछन्। अनि मात्र निर्वाचनले स्थायित्व दिन्छ। अनि मात्र सरकारले दिशा लिन्छ। यथार्थमा भन्ने हो भने राजनीतिको सुल्टो बाटो यही नै हो। अन्यथा दक्षिणपन्थीहरूले वामपन्थी समाउने, लोकतन्त्रवादीहरूले माओवादी समाउने। यदि यो गाईजात्रा अझै मञ्चन गरिँदै गएमा हाम्रो राजनीति एउटा गोलचक्करमा यसरी फस्नेछ कि न देशले मुक्ति पाउँछ न त जनताहरूले सुख पाउँछन्। उल्टो बाटो हो। जब गठबन्धन वैचारिक र एजेन्डागत नभई निहित सत्ता स्वार्थबाट प्रेरित हुन्छ तब राजनीति उल्टो हिँड्न थाल्छ। उल्टो हिँडेको राजनीति कहिल्यै सही गन्तव्यमा पुग्दैन। त्यसैले आजको नेपाली राजनीति कुहिरोमा हराइरहेको छ। मानौ उदार लोकतन्त्र सहितको पुँजीवादी एजेन्डा भएको काङ्ग्रेस र जनयुद्धको अगुवा माओवादी पार्टी गठबन्धन गरेर चुनाव जित्छन् त भोलि बन्ने सरकार कस्तो हुन्छ? सत्तामा एकातिर समाजवादी, अर्कोतिर पुँजीवादी। समाजवादी र पुँजीवादीहरूले मिलेर चलाउने सरकारको चरित्र कस्तो होला? त्यसले आर्थिक नीति कस्तो ल्याउला? जनजीविकाका सवालमा के निर्णय गर्ला? मानौ गणतन्त्रवादी एमाले र राजतन्त्रवादी राप्रपा मिलेर चुनाव लड्छन् त उनीहरूले गर्ने भविष्यको राजनीति कस्तो होला? अर्थात् एमाले जस्तै राप्रपा हामीलाई किन चाहियो? काङ्ग्रेस जस्तै माओवादी वा माओवादी जस्तै काङ्ग्रेस हामीलाई किन चाहियो? अथवा मधेसवादी जस्तै एकीकृत समाजवादी हामीलाई किन चाहियो? स्पष्ट छ गठबन्धनहरूको लय सजातीय हुनुपर्छ। अथवा विजातीय गठबन्धनको अर्थ हुन्छ राजनीतिमा विचारको अन्त्य, राजनीतिमा मुद्दाहरूको अन्त्य, राजनीतिमा दलीय विविधताको अन्त्य। यस्तो भएपछि काङ्ग्रेसले आफूलाई उदार लोकतन्त्रवादी भन्नुको के प्रयोजन? माओवादीले आफूलाई कम्युनिस्ट भन्नुको के अर्थ? जब विगत 30 वर्षदेखि काङ्ग्रेसलाई भोट हाल्नेहरूले आउने चुनावमा फेरि पनि रुखमा भोट हाल्न पाउँदैनन् त उनीहरूलाई काङ्ग्रेस किन चाहियो? कम्युनिस्टहरूलाई भोट हाल्ने मतदाताहरूले जब राप्रपालाई भोट हाल्नुपर्छ भने उनीहरूलाई कम्युनिस्ट पार्टी किन चाहियो? अथवा जब पार्टीहरूमा वैचारिक भिन्नता र अर्थ सकिन्छ भने फरक पार्टीहरू नै किन चाहिए? जब एजेन्डा अनुसार मतदाताहरूले मत खसाल्न पाउँदैनन् भने दलहरूका एजेन्डा नै किन चाहिए? काङ्ग्रेसले अबका दिनमा यसरी नै प्रतिस्पर्धा गर्ने हो भने काङ्ग्रेस हुनुको प्रयोजन कसरी पुष्टि हुन्छ? कम्युनिस्टहरूले अबका दिनमा यसरी नै प्रतिस्पर्धा गर्ने हो भने कम्युनिस्ट हुनुको प्रयोजन कमरेडहरूले कसरी पुष्टि गर्छन्? के राजनीति फगत सत्ताको खेल हो कि समाजलाई दिशानिर्देश गर्ने एक बृहत्तर प्रयत्न?
यो राजनीतिमा आउने खास प्रश्न हो। फरक पृष्ठभूमिका राजनीतिक दलहरू जब चुनावमा गठबन्धन गर्छन् भने प्रतिस्पर्धा कसरी स्वच्छ, वैचारिक र राजनीतिक हुन्छ। अहिले जे जस्ता गठबन्धनहरू हुँदैछन् त्यस्ता खाले गठबन्धनले नेपालको वैचारिक राजनीतिलाई गम्भीर आघात दिने पक्का छ। यो प्रयत्नले स्वयं दलको इतिहास र भविष्य त सकिन्छ नै, राजनीतिक पक्षधर्ताको समेत अन्त्य हुन्छ। यसरी हाम्रो राजनीतिले न जनताका सपनाहरूको प्रतिनिधित्व गर्छ, न त यसरी हाम्रो राजनीतिले मूल बाटो नै समाउँछ। राजनीति फगत सत्ता होइन, यो समाजको वैचारिक अभिव्यक्ति हो। दलहरूले विचार, मुद्दा र सपनाहरूको जसरी सत्यानाश गर्दैछन् त्यसको परिणाम गम्भीर, अराजनीतिक र उल्टो हुने निश्चित छ। हामी त यही भन्छौँ, मतदाताहरूले समयमै होस गरौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।